283 नै स्थानमा एक एकजना पहिचान नखुलेको नेपाल सरकारको सिनियर कर्मचारी खटाएका छौँ। उसको पहिचान खुल्दैन, उसको पहिचान निर्वाचन आयोगको आयुक्तहरूलाई खुल्छ, मलाई खुल्छ, सम्बन्धित निर्वाचन अधिकृतलाई खुल्छ, सिडिओलाई खुल्छ, अरूलाई खुल्दैन। त्यो पत्रकार जस्तै हुनसक्छ त्यो त्यो मान्छे, र उहाँ उसले गोप्य रूपमा रिपोर्ट गर्छ। एउटा त्यो छ। दोस्रो, प्रत्येक जिल्लामा एक एकजना सहसचिव र काठमाडौँको लागि, उपत्यकाको लागि एक एकवटा सचिव, तिनवटा जिल्लामा एक एकजना सचिव खटाएका छौँ। शिक्षा गाउँ गाउँ टोला टोला प्रत्येक मतदाताको घरमा पुगेको छ र अब केही दुविधाहरू रहँदैन भन्ने मलाई लाग्छ। लगभग हामीले 37-38 करोड जिल्लामा पठाएका छौँ। सूचना विभागमा हामीले 1 करोड रुपियाँ पठाएका छौँ। नेपाल टेलिभिजनमा 1 करोड पठाएका छौँ। गोर्खापत्र संस्थानमा 35 लाख पठाएका छौँ। राजस्वमा, यही शीर्षक अन्तर्गत राजस्वमा चाहिँ 10 लाख पठाएका छौँ। र यस्तै गरी विभिन्न ठाउँमा विभिन्न प्रकारले हामीले चाहिँ सूचनाहरू प्रवाह गर्नको लागि पटके विज्ञापनहरू पनि दिइरहेका छौँ, र सडक नाटकहरू प्रकाशन गर्न, प्रदर्शन गर्नको लागि चाहिँ कार्यक्रमहरू सञ्चालन गरेका छौँ।